हेलो साथीहरु, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई चाहिँ फेरि पनि एउटा नयाँ अर्निङ एपको भिडियोमा चाहिँ लिएर आइसकेको छु हैन। सो तपाईहरु चाहिँ यसको बारेमा यसमा कसरी काम गर्ने भनेर जान्नको लागि चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यस वेबसाइटको बारेमा चाहिँ मैले पहिला पनि भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ मैले यसमा कसरी अकाउन्ट क्रिएट गर्ने भनेर जानकारी गराएको थिएँ। यसमा चाहिँ म तपाईहरुलाई चाहिँ यसमा काम कसरी गर्ने, काम गरेको ब्यालेन्सहरुलाई चाहिँ विथड्र कसरी गर्ने भन्ने बारेमा चाहिँ जानकारी दिनेछु हैन। सो तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल त साथीहरु, भिडियो स्टार्ट गरौँ। तपाईहरुलाई मैले यस वेबसाइटको लिंक चाहिँ म भिडियोको डिस्क्रिप्सनमा दिएको हुनेछ। त्यहाँबाट तपाईहरुले चाहिँ गएर तपाईले यसलाई हेर्न सक्नुहुनेछ। यसमा अकाउन्ट क्रिएट गरेर अर्निङ गर्न थाल्न सक्नुहुनेछ। म तपाईहरुलाई चाहिँ वेबसाइटमा लगेर देखाउँछु। यसमा अर्निङ गर्न एकदमै सिम्पल छ नि। तपाईहरु चाहिँ आफूले अलिअलि काम गरेर पनि अर्निङ गर्न सक्नुहुनेछ। विभिन्न प्रकारका टास्कहरु हुन्छन्। यहाँ चाहिँ अनलिमिटेड टास्कहरु पाइन्छ हैन। सो तपाईहरुले चाहिँ अलि काम दिए अलि समय दिएर तपाईहरुले चाहिँ यहाँबाट अलि राम्रो अर्निङ पनि गर्न सक्नुहुनेछ। यदि तपाईहरुले चाहिँ अलि काम गर्नुहुन्छ भने यहाँबाट अर्निङ राम्रो हुन्छ है। तपाईहरुले चाहिँ एकदमै यो अर्निङ चाहिँ हुनेछ हैन, एकदमै धेरै हुनेछ तपाईहरुले चाहिँ काम गर्नुभयो भने। मैले चाहिँ 1 घण्टा 2 घण्टा काम गरेको थिएँ। अलिअलि मेरो चाहिँ अलिअलि अर्निङ भएको छ। $1.5 जति भएको छ हैन। सो तपाईहरुले पनि यसरी नै गर्न सक्नुहुनेछ। मैले चाहिँ यसमा काम गरेको थिएन हैन। मेरो पर्सनल कामले गर्दाखेरि चाहिँ म भ्याएको थिएन। अहिले चाहिँ अलिअलि काम गरिरहेको छु। सो तपाईहरुले चाहिँ पनि यसरी काम गरेर अर्निङ गर्न सक्नुहुनेछ। यहाँ विभिन्न प्रकारका टास्कहरु पाइने हुन्छ हैन। तपाईहरुले चाहिँ एउटा क्याटेगोरी पनि चुज गर्न सक्नुहुनेछ। टेलिग्राम छ, फेसबुक, टिकटक अनि भिडियो मार्केटिङ भन्ने छ। अनि तपाईहरुले टिकटक, इन्स्टाग्राम अनि अरू पनि छ। यहाँबाट तपाईहरुले चाहिँ विभिन्न प्रकारका टास्कहरुलाई कम्प्लिट गर्न सक्नुहुनेछ। एकदमै माइक्रो टास्क पनि गरेर पनि अर्निङ गर्न सक्नुहुनेछ। फ्रीलान्सिङ जस्तै पनि गरेर अर्निङ गर्न सक्नुहुनेछ। यहाँ विभिन्न प्रकारका कामहरु आइरहेको हुन्छन् हैन। साइन अपमा जानुभयो भने तपाईले विभिन्न प्रकारका टास्कहरु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 35 सेन्टको छ हैन। तपाईहरुले चाहिँ नेपाली 40 रुपैयाँ पाउन सक्नुहुन्छ। 10-15 रुपैयाँ पाउन सक्नुहुन्छ। यस्तै विभिन्न प्रकारका टास्कहरु हुन्छन् हैन। 80 रुपैयाँ पनि पाउन सक्नुहुन्छ। बाइनान्सलाई चाहिँ साइन अप प्लस भेरिफाइड अनि 10% लाइफ टाइम कमिसन भनेको छ। यसमा चाहिँ यसरी अर्निङ गर्ने हो। यसमा चाहिँ विभिन्न प्रकारका टास्कहरु दिएको हुनेछ। तपाईहरुले चाहिँ यसलाई गरेर अर्निङ गर्न सक्नुहुन्छ। जस्तै बाइनान्सको छ, म यसमा क्लिक गर्छु। वेट, तपाईले यसमा चाहिँ यहाँ इन्स्ट्रक्सन दिएको हुनेछ हैन। तपाईले चाहिँ यो इन्स्ट्रक्सनहरुलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। यस्तो यस्तो के भनेको छ यहाँबाट पढेर गर्न सक्नुहुन्छ। अनि बाइनान्स युआइडी भनेको छ। तपाईले चाहिँ आफ्नो अकाउन्टको आइडीलाई चाहिँ कपी गरेर यहाँ दिनुपर्ने हुन्छ। अनि स्क्रिनशट सोइङ युआर केवाइसी भेरिफिकेसन भनेको छ। तपाईले चाहिँ केवाइसी गर्नुभएको स्क्रिनशट यहाँ चाहिँ स्क्रिनशट लिएर यहाँ पेस्ट गर्नुपर्ने हुन्छ, यहाँ राख्नुपर्ने हुन्छ। अनि स्क्रिनशट 4 स्टेप भनेको छ। यहाँ 4 स्टेपको पनि भेरिफिकेसन गरेको 4 स्टेपको पनि यहाँ स्क्रिनशट दिनुभयो भने तपाईहरुको चाहिँ कति समय लाग्छ भने यो एप्रुभ हुनलाई 7 दिनमा तपाईहरुको यो टास्क एप्रुभ हुनेछ। अनि तपाईहरुको यहाँ चाहिँ माथि यहाँ अर्न ब्यालेन्समा देखाउनेछ। अनि एप्रुभ नभएको ब्यालेन्सलाई यहाँ पेन्डिङ ब्यालेन्समा देखाउनेछ। तपाईहरुले चाहिँ यसबाट एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। एउटा तपाईहरुलाई चाहिँ म एउटा दामी एउटा आइडिया भन्नेछु योबाट अर्निङ गर्ने। सो तपाईहरुले चाहिँ भिडियो अन्त्यसम्म हेर्दै गर्नु होला। मैले तपाईहरुलाई चाहिँ एउटा नयाँ त्यसको चाहिँ एउटा आइडिया सिकाउने छु हैन। तपाईहरुले चाहिँ पर टास्कको 10 रुपैयाँ नेपाली पाउन सक्नुहुनेछ हैन। सो टास्क कम्प्लिट गर्दा पनि धेरै टाइम लाग्दैन हैन। 2-3 मिनेट लाग्छ। 2-3 मिनेटमा काम बन्नेछ हैन। सो तपाईहरुले चाहिँ पर टास्कको 10 रुपैयाँसम्म पाउन सक्नुहुन्छ नेपाली। तपाईहरुले चाहिँ यसको लागि चाहिँ तपाईहरुले यहाँ क्याटेगोरीमा चुज गरेर साइन अपमा जानु होला। साइन अपमा गइसकेपछि यहाँ देखाउँछ, एकैछिन वेट गर्नु होला। अनि यहाँ देखाइरहेको हुन्छ, वेट है त। यहाँ देखाइरहेको हुन्छ कि यहाँ देखाइरहेछ हैन। जीमेल अकाउन्ट क्रिएट गर्ने के तपाईहरुले जीमेल अकाउन्ट क्रिएट गर्ने। अनि यसमा चाहिँ एकदमै राम्रो राम्रो अफर मान्न सकिन्छ हैन। परको 8 सेन्ट दिन्छ हैन। तपाईहरुले चाहिँ धेरै काम पनि गर्नु पर्दैन योमा। अनि यहाँ चाहिँ त्यो इन्स्ट्रक्सन दिएको हुन्छ। यहाँबाट तपाईहरुले पढेर यो सबै पुरा गर्नुभयो भने तपाईहरुले पाउन सक्नुहुन्छ। धेरै टाइमै लाग्दैन हैन। यदि तपाईहरुले यहाँको इन्स्ट्रक्सन बुझ्नु भएन भने माथिको यसमा गएर यहाँ चाहिँ ट्रान्सलेटमा क्लिक गर्नुभयो भने नेपालीमा हुनेछ हैन। तपाईहरुले चाहिँ नबुझ्नु भएको कुराहरुलाई चाहिँ यहाँबाट पढ्न सक्नुहुन्छ। अनि तपाईले यस्तो भनेको हुन्छ, जानुस् यो यसमा जानुस् भनेको छ। अनि यहाँबाट नाम राख्नुस् भने योमा एउटा फेक
नाम हुन्छ होइन, त्यसलाई कपी गरेर त्यहाँ जिमेल अकाउन्टमा अङ्ग्रेजी नाम राख्नुपर्ने हुन्छ होइन। अनि गुगलमा जानुहोस् र खाता सिर्जना गर्नुहोस्, अर्थात् अकाउन्ट क्रिएट अहिले चलाउनु गर्नुभएको युएसए को मात्र राख्नु होला भनेको छ। अनि यहाँ चाहिँ युएसए को अनि भाषा पनि युएसकै हुनुपर्छ भनेको छ। अनि यहाँ चाहिँ पासपोर्ट यो राख्नु भनेको छ। अनि तपाईँहरूले चाहिँ यहाँ के चाहिन्छ तपाईँहरूले चाहिँ, अनि फोन नम्बर भेरिफिकेसन गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँबाट त्यो नम्बरलाई यहाँबाट डिलिट गरिदिनु होला र मोबाइलबाट पनि त्यो जिमेलहरूलाई चाहिँ डिलिट गरिदिनु होला। त्यसपछि तपाईँहरूको चाहिँ अनि यहाँ चाहिँ जिमेल अकाउन्टलाई चाहिँ यहाँ राखिदिनु होला, अनि पासपोर्टलाई यहाँ राखिदिनु होला। अनि तपाईँले फर्स्ट नेम र लास्ट नेम के राखेको छ त्यो यहाँ राख्यो भने अनि फर्ममा पेस्ट गर्नुहोस्मा क्लिक गरिदिनु भयो भने तपाईँहरूको चाहिँ पेस्ट हुनेछ र केही दिन पछाडि अर्थात् केही आवर पछाडि तपाईँहरूको अर्निङ चाहिँ माथि सो हुनेछ है त। ल त साथीहरू, भिडियो यही थियो। अब तपाईँहरूले चाहिँ कसरी विथड्र गर्ने भन्ने बारेमा चाहिँ जानकारी दिनेछु। विथड्र गर्नको लागि चाहिँ यहाँ 3 लाइनमा क्लिक गर्नु होला। अनि तपाईँहरूले चाहिँ यहाँ एकैछिन वेट गर्नु होला। 3 लाइनमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ वालेटमा आउनु होला। वालेटमा आइसकेपछि वेट गर्नु होला हल्का। अनि तपाईँहरूले यहाँ भनेको हुन्छ है त, तपाईँहरूले चाहिँ मिनिमम $5 चाहिँ यहाँबाट विथड्र गर्न सक्नुहुन्छ। अनि 10 दिनमा चाहिँ यहाँबाट 10 दिनको तपाईँहरूलाई विथड्रल रिक्वेस्ट हुने टाइम हुन्छ होइन। सो तपाईँहरूले चाहिँ त्यो टाइमभित्र तपाईँहरूको पेमेन्ट रिसिभ हुनेछ। धेरै टाइम लाग्दैन, यहाँबाट 24 घन्टा 12 घन्टामा पेमेन्ट रिसिभ हुन्छ। 100% एकदमै 100% रिसिभ हुन्छ। अनि विथड्रल मेथड चाहिँ विभिन्न प्रकारका रहेका छन्। एकछिन यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ विभिन्न प्रकारका विथड्रल मेथडहरू रहेका छन्। पेपाल रहेको छ होइन, अनि लाइट कोइन रहेको छ, अनि एटिएम रहेको छ। नेपालमा सबैभन्दा राम्रो चाहिँ एटिएम हुन्छ होइन। एटिएममा लिएर तपाईँहरूले चाहिँ आफ्नो इसिआरसम्म ल्याउन सक्नुहुनेछ। तपाईँले एटिएममा विथड्र गर्नु होला। अनि तपाईँहरूले चाहिँ मिनिमम विथड्र चाहिँ $5 हुनुपर्ने हुन्छ होइन। तपाईँहरूले चाहिँ यस्तै काम गर्नुभयो भने 2 दिनसम्म लाग्छ होइन, $5 कम्प्लिट हुन्छ र तपाईँहरूले चाहिँ आफ्नो ब्यालेन्सलाई विथड्र गर्न सक्छ। ल त साथीहरू, आजको भिडियो थियो। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। ल त साथीहरू, ह्याप्पी अर्निङ।